वन्दराज खनाल युट्युब च्यानललाई निहालेर बस्नुभएका नित्य तथा नवीन सम्पूर्ण दर्शक वृन्दहरूमा अन्तस्करणदेखि नै ओमको नमन टक्र्याउँदछौँ। स्वीकारी बक्सिएला। यहाँहरू समक्षमा विभिन्न खालका जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा म फेरि आज पनि उपस्थित भइसकेको छु। आजको विषय छ विधवा नारीलाई सेतो कपडा किन। सेतो कपडा लगाउँदाखेरिमा नारीको श्रृङ्गार सबै खोलिन्छ। शिरमा सिन्दुर हुँदैन, अनि गलामा पोते हुँदैन, वस्त्र रातो हुँदैन, जसले हेर्दाखेरिमा पनि अत्यन्त नराम्रो देखिन्छ। अनि आजभोलि महिला अधिकारदेखि लिएर विभिन्न महिला सञ्जाल भए, महिलाको हक अधिकारका निम्ति बोल्ने सङ्घ संस्थाहरू भए, यावत चिजहरूले वैदिक सनातन धर्मले, हिन्दू धर्मले नारीहरूको अधिकार हनन गरेको छ। यो रूढिवादी संस्कार हो, यो संस्कारलाई मान्न पर्दैन भन्ने धेरै विद्वत्जन, राजनीतिज्ञ, डिग्रीको सर्टिफिकेट लिएका व्यक्तित्वहरूले पनि आफ्नो वाचनलाई दुरुपयोग गर्नुभएको छ। हामी सबैले सुनेका छौँ। तर विषय के छ त नि भन्दा प्रत्येक चिजको भित्री तत्त्व के हो त्यसलाई नबुझिकन वकालत गर्नु भनेको आफ्नो बाणी व्यर्थैमा खोलामा बगाउनुहुन्छ। अब सुन्नुहोस्, पहिलो प्रथम त नारी जब माइती घरमा हुन्छन्, बाबाको घरमा, जन्म घरमा नारी हुन्छन्, उति बेला उसले सम्पूर्ण प्रकारका श्रृङ्गारहरू लगाएकी हुन्छन्। सिर्फ उनले सिन्दुर लगाउँदिनन्, अनि हातमा रातो चुरा र गलामा पोते लगाउँदिनन्। विवाह गरिसके पछाडि श्रीमानले आफ्नो पतिले श्रीमतीलाई सिन्दुर, रातो चुरा र पोते प्रदान गर्दछन्। सिन्दुर हालिसके पछाडि विवाह गरेको मानिने, सात फेरा घुमेर बाचा कसम खानुपर्ने, अनि आजदेखि तिमी र म श्रीमान श्रीमती हामीले प्रत्येक जीवनमा आउने दुःख सुखलाई समानता तरिकाबाट त्यसको सामना गर्नुपर्छ भनेको हुनाले नै वैवाहिक सम्बन्ध भन्छ। सम भनेको बराबर, बन्ध भनेको बन्धन। बराबर बन्धनमा हामी दुःख सुखमा बराबर तरिकाले सामना गरौँला भनेर जीवनको रथ यात्रा अगाडि बढ्छ। श्रीमान र श्रीमती भनेका जीवनका दुई पाङ्ग्रा हुन्। श्रीमान एक्लै पनि अधुरो हुन्छन् र श्रीमती एक्लै पनि अधुरी हुन्छन्। पुरुष आफैमा अधुरो छ र नारी पनि आफैमा अधुरो छ। नारी र पुरुष मिलिसके पछाडि बल्ल सिङ्गो एउटा शरीर बन्छ। त्यसैले गर्दा हामीले शिवजीलाई कहिलेकाहीँ अर्धनारेश्वरको रूपमा पनि देख्ने गर्छौँ। अर्धनारेश्वरको विषयमा पनि हामीले पढ्ने गरेका छौँ। हामीले श्रीमतीलाई अर्धाङ्गिनी भन्ने हाम्रो शब्दकोशमा छ। त्यसले गर्दा आधा अङ्ग श्रीमतीको शरीर, आधा अङ्ग श्रीमानको शरीर भनेर भन्ने गरिन्छ। अनि आजभोलि समाजमा देखावटी रूपमा रातागाला देख्दैमा हृष्टपुष्ट भएको, गोजीमा गाँठ भएको, मुटुमा मनमा आँट भएको, अथवा राम्रो राता चिल्लागाला देखेर बसेको माया, त्यो बिहान भेट्यो, दिउँसो लभ पर्यो, बेलुका बिहा भयो, भोलिपल्ट सम्बन्ध विच्छेद भयो। त्यस्ता खालका माया प्रेमहरू पनि समाजमा विकृतिको रूपमा मौलाउँदै गएका छन्। तर जुन साँच्चीकै अन्तर्हृदयबाट आफ्नो संस्कार, संस्कृति, कुल, परम्परा, खानदान सबै चिजलाई ख्याल गरेर गरिएका वैवाहिक सम्बन्धहरूमा चाहिँ अत्यन्त प्रेम प्रगाढ हुन्छ। अनि त्यो सँगै जीवन काटौँला भनेर विवाह गरेकी नारी, कति नारी त बिचारा विवाह भएको जग्गाबाट उठेर घर पुग्न नपाउँदै, आफ्नो घर पुग्न नपाउँदै श्रीमान गुमाउनु पर्छ। कति नारीले विवाह भएको दुरान फर्काउने बित्तिकै अथवा दुरान नफर्काउँदै पनि श्रीमान गुमाउनु परेको छ। कति हामीले समाजमा देखिराखेका छौँ, विवाह भएको 1 महिनामा 2 महिनामै श्रीमान गुमाएका छन्।
त्यति मात्रै कहाँ हो र? विदेश जान्छु, पैसा धन पैसा कमाएर लिएर आउँछु अनि आफ्ना बालबच्चा श्रीमती बाबा आमालाई सुख सुविधासँग आरामसँग म पालन पोषण गर्छु, यिनीहरूको सेवा गर्छु भनेर मुटुमाथि ढुङ्गा राखेर वैदेशिक यात्रामा उडेर जान्छन्, आकाशमा फर्किन्छन् बाकाशमा। यसरी पनि जीवन चलेको छ। यस्तो पीडादायक जीवन छ। यस्तो अवस्थामा अनि नारीलाई सेतो कपडा विधवालाई किन लगाइन्छ भन्ने विषयमा हामी गइराखेका थियौँ। सेतो कपडा आफैमा सकारात्मक सोचको प्रतीकता हो। हामीले लगाउने वस्त्रहरूमा प्रत्येक वस्त्रले हाम्रो शरीरलाई पार्ने प्रभाव फरक फरक खालको हुन्छ। हामीले कालो वस्त्र लगाउँदा पार्ने प्रभाव फरक हुन्छ। रातो वस्त्रको आफ्नै प्रभाव हुन्छ, हरियो वस्त्रको आफ्नै प्रभाव हुन्छ, सेतो वस्त्रको आफ्नै प्रभाव हुन्छ, नीलो वस्त्रको आफ्नै प्रभाव हुन्छ। अनि हामीले लगाएको वस्त्रको प्रभाव शरीरमा प्रवेश गरिसके पछाडि त्यही अनुसार पनि हाम्रो मनमा मस्तिष्कमा त्यही खालका भावहरू, सिर्जनाहरू, भावका विचारहरूका मुनाहरू पलाउन थाल्छन्, कोपिलाहरू पलाउन थाल्छन्, जसले हाम्रो मनले विभिन्न खालका कुराहरू सोच्न थाल्छ। त्यसले गर्दाखेरिमा कालो रङको वस्त्रलाई त शास्त्रले वर्जितै मानेको छ। किनभने कालो रङलाई साइन्सको हिसाबबाट भन्नुपर्दाखेरि कालो रङमा इलेक्ट्रोनको मात्रा बढी हुन्छ। अनि त्यो इलेक्ट्रोनको मात्रा बढी भइसके पछाडि कालो वस्त्र लगाउँदाखेरिमा मस्तिष्कमा मनमा नकारात्मक सोचहरू मात्रै विकास हुने गर्छ, जसले जीवनयापनलाई भयङ्कर कठिनाइ पर्छ। अनि हामीले लगाउने रातो वस्त्र ऊर्जाको प्रतीक मानिएको छ। रातो वस्त्र लगाउँदाखेरिमा मनमा मस्तिष्कमा धेरै खालका ऊर्जाहरू आउने गर्छन् र मनले धेरै सङ्कल्प गर्न थाल्छ। अनि तर्क वितर्क कुतर्क पनि मनमा आइरहन्छन्, जसले गर्दा हाम्रो रातो वस्त्रको प्रभावले हाम्रो शरीरमा एउटा रक्त प्रवाह नलीहरूलाई पनि प्रभाव पारिराखेको हुन्छ। हाम्रा शरीरमा लाखौँ हजारौँ रक्त प्रवाह नाडी नसाहरू पनि छन्। ती नाडीहरूमा रक्त प्रवाहहरूमा वस्त्र लगाइएको रातो वस्त्रले प्रभाव पार्छ, जस कारणले रगत छिटो दौडिने गर्छ। किन त नि भन्दाखेरिमा त्यो रातो वस्त्रको किरणबाट हाम्रो शरीरको रगतलाई बाक्लोपन बनाउने अनि त्यस पछाडि त्यो रातो रङको प्रभावले गर्दाखेरिमा हाम्रो शरीरमा अलिकति तातेर आउने, खुन छिटो चल्ने हुन्छ। कहिलेकाहीँ युद्धमा जान लागेका सेनाहरूलाई, सिपाहीहरूलाई कहिलेकाहीँ लाल सेना भन्ने पनि देखिन्थ्यो। रातो टिका निधारमा घसेर हिँड्थे, किन उनीहरू तात्नको लागि, खुन तातेर दौडाउनको लागि चाहिँ त्यसले चाहिँ खुन तताउने काम गर्छ रातो वस्त्रले। अनि खुन धेरै तात्यो भने, धेरै ऊर्जामा आयो भने रगत बाक्लो हुन्छ। अनि रगत बाक्लो भइसके पछाडि के हुन्छ त भन्दा रक्त प्रवाहिनी नालीहरू, रक्त प्रवाहिनी नाडीहरूमा चाहिँ सरल तरिकाबाट सजिलोसँग रक्त प्रवाह हुन सक्दैन। रक्त प्रवाह राम्रोसँग सजिलोसँग हुन नसके पछाडि चाहिए जति मात्रामा शरीरका प्रत्येक अङ्गहरूमा रक्त नलीहरूले प्रभाव दिन नसके पछाडि अनि त्यसमा के हुन्छ प्रभाव भन्दा 10 जनाले गर्ने काम यदि 5 जनाले गर्न पर्यो भने ती 5 जनाले सजिलोसँग काम गर्छन्। तिनीहरूको काम कस्तो हुन्छ भन्दा 10 जनाले गर्ने काम 5 जनाले गर्दा छिटो गर्न पर्यो, दौडिन पर्यो, अनि भागा भाग दौडा दौड, भागा भाग दौडा दौड चल्छ। त्यति बेला मुटुको धड्कन बढ्न थाल्छ, धडक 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 मुटुको धड्कन दौडिन थाल्छ। त्यसैलाई उच्च रक्तचाप भन्छ, अङ्ग्रेजीमा यसैलाई ब्लड प्रेसर हाई भन्छ। अनि ब्लड प्रेसर हाई भइसके पछाडि यसको वृद्धि बढ्दै गयो, वृद्धि बढ्दै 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 गयो भने अन्तिममा के हुन्छ त भन्दाखेरिमा मुटुले चाहिएका जति अङ्गहरूमा रक्त प्रवाह गर्न सकेन, रक्त पुर्याउन सकेन,
अनि मुटुलाई पनि चाहिए जतिमा रक्त मिल्न सकेन भने मुटुलाई आक्रमण गर्ने विपक्षी दलहरू सक्रिय हुन्छन् अनि मुटुलाई आक्रमण गर्छन्। यसैलाई अङ्ग्रेजीमा हार्ट एट्याक भन्छ। अनि त्यस पछाडि त्यो ठुलो वज्रपात हुन्छ जीवनमा। कहिलेकाहीँ यस्तो पनि हुने गर्छ, रक्त प्रवाहिनी नलीहरू आधा शरीरमा, जसरी हाम्रो मस्तिष्क पनि राइट ब्रेन र लेफ्ट ब्रेन, दाहिने दिमाग र देब्रे दिमाग भने जस्तै हाम्रो दाहिने अङ्ग र देब्रे अङ्ग प्रत्येक अङ्ग छुट्याइएको छ। हामीले गर्ने कर्महरूमा पनि कोही कर्म दाहिने हातले गर्ने, दाहिने अङ्गले गर्ने, कोही कर्म देब्रे अङ्गले गर्ने भनिएको छ। त्यस्तै ब्लड प्रेसर हाई भएका व्यक्तिहरूलाई हार्ट एट्याक हुने बेलामा कहिलेकाहीँ दाहिने अङ्ग हान्ने अथवा बायाँ अङ्ग हान्ने पनि गर्छ, आधा अङ्ग हान्छ। यदि आधा अङ्ग भएन भने त्यसले पुरै शरीरलाई नै ढाल्दिने काम गर्छ, जुन मुटुलाई नै आक्रमण भइसके पछाडि। त्यस कारणले गर्दा रातो वस्त्रले रक्तमा इनर्जी त बढाउँछ, सँगसँगै रक्तचाप पनि बढाउने गर्छ। अनि श्रीमानलाई बिछोड हुँदाखेरिमा, श्रीमानसँग छुटिनु पर्दाखेरिमा, एउटै शरीर आधा आधा शरीर छुटिनु पर्दाखेरिमा श्रीमतीको मनमा कति पीडा हुन्छ श्रीमान गुमाउनेलाई थाहा होला। जसले कलिलै उमेरमा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै श्रीमान गुमाउँछन् तिनीहरूलाई थाहा होला श्रीमान बिछोड हुँदाखेरिमा, श्रीमान गुमाउँदाखेरिको पीडा कति हुन्छ भनेर। अनि त्यति मात्रै कहाँ हो र, जसले आफ्नो माइती, दाजुभाइ, इष्टमित्र सम्पूर्णलाई त्यागेर एउटा श्रीमानको विश्वासमा उसले आफ्नो जीवनमा सम्पूर्ण चिज त्यागेर श्रीमानसँग आएकी हुन्छन्, श्रीमानको घरमा आइसकेकी हुन्छन्, जसलाई भनेर ऊ श्रीमानको घरमा आउँछिन्, आज उनै श्रीमानले छोडेर जाँदाखेरिमा उसको मनमा कति पीडा हुन्छ। त्यस्तो पीडा भएको बेलामा उसलाई शान्त बनाउनु पर्ने हुन्छ। जब मनमा चिन्ता बढ्छ, अत्यन्त पीडा हुन्छ, त्यति बेला हाम्रो शरीरको रगत बाक्लो हुन्छ। रगत बाक्लो हुन्छ, त्यही बेलामा हामीले नुन चर्को खाने, त्यही बेलामा हामीले पिरो खाने, बढी चिल्लो खाने, अमिलो खाने, अनि त्यस पछाडि गएर राता राता वस्त्रहरू लगाउने हो भने त्यसले अझ रगतलाई बाक्लो बनाउने काम गर्छ, जस कारणले गर्दा भोलि मुटुको आक्रमण हार्ट एट्याकसम्म भोग्नुपर्छ। विभिन्न अङ्गहरूमा पक्षघात, प्यारालाइसिस जस्ता ठुल्ठुला दुर्घटनाहरू पनि घट्न सक्छन्। जसले गर्दाखेरिमा हाम्रो शास्त्रले के गरेको छ त भन्दाखेरिमा क्रिया बस्ने क्रियापुत्रीहरूलाई अथवा क्रियापुत्रहरूलाई यिनीहरूलाई चाहिँ एउटा नियम बनाएको छ। 10 दिनसम्म नुन नखाने, सेतो वस्त्र धारण गरेर क्रिया बस्ने। किन भनेको त भन्दा त्यति बेला उनीहरूको शरीरमा नुन खान हुँदैन, उनीहरूले रङ्गीन वस्त्र लगाउन हुँदैन, उनीहरूको शरीरको स्वास्थ्यलाई राम्रो सन्तुलन बनाउनको लागि सात्विकी भोजन गर्नुपर्छ। त्यसैले यिनीहरूलाई सेतो वस्त्र लगाएर क्रिया बस्न लगाइन्छ अनि नुनलाई वर्जित गरिन्छ। आज ब्लड प्रेसर हाई भएका बिरामीहरूलाई र उच्च रक्तचाप भएका बिरामीहरूलाई डाक्टरहरूले पनि भन्ने गर्नुभएको छ, नुन थोरै खानुहोस्, नुनले तपाईँको रगत बाक्लो बनाउँछ। हिजो हाम्रा ऋषिहरूले पनि त्यही विषयमा रिसर्च गरेर त्यही विषयमा शास्त्रका विज्ञहरूले, शास्त्रज्ञाताहरूले चाहिँ नियम बनाएका छन् कि क्रियापुत्रीले नुन नखानुहोस् है। रुँदै गरेको, च्याठिँदै गरेको, जमिनमा बजारिँदै गरेको बेलामा, अत्यन्त चिन्तित भएको बेलामा शरीरमा रक्तचापको प्रवाह अत्यन्तै उच्च हुन्छ। त्यस्तो अवस्थामा उसले नुन खाने, रङ्गीन वस्त्रहरू पहिरिने गर्दाखेरिमा उसको शरीरलाई भोलि नकारात्मक खालको प्रभाव पर्छ भनेर यो नियम राखियो। अनि उसको जीवनकालमा, विधवाको जीवनकालमा किन रातो वस्त्र नलगाउने त नि, क्रिया बसिन्जेल त ठिकै छ भन्दाखेरिमा यदि श्रीमती, यदि नारी, स्त्री उमेर भएकी छन्, विवाह भएको केही समयमा अथवा बच्चा बच्ची पैदा भएका छैनन्, छोराछोरी छैनन्, भर्खरै विवाह हुने बित्तिकै अथवा विवाह गर्नको लागि फेरि उमेर छ भने त्यस्तो अवस्थाकी नारीले
जहिलेसम्म विवाह हुँदैन त्यति बेलासम्म हरियो वस्त्रै लगाउनुहोस्, सेतो वस्त्रै लगाउनुहोस्। किन भन्दा सेतो वस्त्र ईश्वरको प्रतीक पनि हो। सेतो वस्त्रमा सकारात्मक सोच आउँछ, तपाईसँग धैर्य धारणा गर्ने शक्ति आउँछ, चिन्ताले व्याकुल भएको मनलाई सम्हाल्न सक्ने शक्तिको निर्माण गर्छ सेतो वस्त्रले। हरियो वस्त्रले पनि तपाईको मनलाई शान्त बनाउँछ, जस कारणले तपाईले आफ्नो श्रीमान गुमाउँदाखेरिको पीडा हुन्छ त्यो पीडालाई थाम्न सक्ने मन आउँछ विधवा नारीहरूमा। र अनि विवाह गर्न योग्य उमेरको छ भने उसलाई विवाह गर्नुपर्छ। विवाह गर्दा हुन्छ उसको इच्छा छ भने, होइन मेरो श्रीमान उहाँ नै हुनुहुन्थ्यो, उहाँ बितेर गइसक्नुभयो, अब म विवाह गर्न चाहन्न, यदि नारीले त्यस्तो भन्छन् भने ती नारीको लागि हरियो वस्त्र अनि सेतो वस्त्र नै उपयुक्त हुन्छ। अनि त्यस पछाडि रातो वस्त्रका अरू विषयका प्रभावहरू पनि छन् रङ्गीन वस्त्रका। जब रङ्गीन वस्त्र लगाउनुहुन्छ तपाईको मन पनि रङ्गीन हुन थाल्छ, तपाईको मन रङ्गीन हुन थाल्छ, तपाईको भाव रङ्गीन हुन थाल्छ। त्यस पछाडि तपाईँ रञ्जनमा जानुहुन्छ। रञ्जन, दृश्य रञ्जन, मनोरञ्जन, श्रव्य रञ्जन, तपाईको श्रोत्रम इन्द्रियले रञ्जन खोजिराखेको हुन्छ, तपाईको दृश्य इन्द्रियले रञ्जन खोजिराखेको हुन्छ, तपाईको मनले रञ्जन खोजिराखेको हुन्छ अनि तपाईँ मनोरञ्जनमा लाग्नुहुन्छ। अनि तपाईँ मनोरञ्जनमा लाग्न थालिसके पछाडि विभिन्न खालका नराम्रा खालका भावनाहरू पनि मनमा आउन सक्छन्, जसले ईश्वरलाई सम्झिएर, भगवानलाई सम्झिएर म अब संसारबाट विरक्तिएको व्यक्ति हो भन्ने चाहनुहुन्छ यदि भने तपाईँले सेतो वस्त्र लगाउनुहोस्, हरियो वस्त्र लगाउनुहोस्। होइन म फेरि वैवाहिक जीवनमा यापन गर्न चाहन्छु, म फेरि विवाह गर्न योग्य छु भन्ने खालका नारीहरू हुनुहुन्छ भने उहाँहरूले रातो वस्त्र लगाउँदा, रङ्गीन वस्त्र लगाउँदा खासै फरक पर्दैन। अब रह्यो विषय सिन्दुरको। सिन्दुर नलगाउने अहिले धेरै समाजमा देखिन्छन्। सिन्दुर किन लगाउने अथवा सिन्दुर किन लगाए के फाइदा, नलगाए के बेफाइदा, त्यस्तो विषय पनि यस समाजमा अहिले धेरै खड्किराखेको छ। आखिर हुन त समाजमा अहिले साँच्चैकै ओरिजिनल सिन्दुर कहाँ नै पाइन्छ र? अहिले त बजारमा डब्बामा प्याकिङ भएर आएको माटाको धुलो अथवा लिक्विड झोल पदार्थमा पनि सिन्दुर आउने गरेको छ। साँच्चैकै भन्ने हो भने अहिलेको समाजका युवतीहरूलाई सिन्दुरको वृक्ष नै थाहा छैन होला। सिन्दुर एउटा वृक्षमा फल्छ, सिन्दुर पाकिसके पछाडि पट्ट पट्ट फुट्छ, फुटे पछाडि भित्रको धुलो सिन्दुर हुन्छ भन्ने कति युवती नारीहरूलाई नै थाहा छैन होला। यो विषयमा हामी अर्को भिडियो बनाएर आउनेछौँ। आज हामीले विधवा नारीले सेतो वस्त्र किन लगाउने, हरियो वस्त्र किन लगाउने भन्ने विषयमा यहाँहरूलाई बताइएको छ। यहाँहरूले आफ्नो मनमा लागेका मनोप्रतिक्रियाहरूलाई कमेन्ट बक्समा लेख्नुहोला, ताकि अब आउने भिडियोहरूमा हामीले हजुरहरूको मनोप्रतिक्रिया सम्बन्धी त्यसलाई लक्षित गरेर हामीले अर्को भिडियो फेरि तयार गर्न सजिलो होस्। हाम्रो उद्देश्य समाजमा सकारात्मक सोचको विकास गराउने र तथ्यलाई, जुन तत्त्व हो सत्य र तथ्यलाई यहाँहरूको समक्ष प्रस्तुत गर्ने हाम्रो अभियान हो भन्दै अहिलेको लागि यहाँहरू माझबाट बिदा हुन चाहन्छौँ। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णम् उदच्यते पूर्णस्य पूर्णमादाय पूर्णम् एवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।